स्मरणीय
सन्तानेश्वर महादेव मंदिर हामी दर्शन गरेर आइ सकेपछि खाजा नास्ता खाइरहेको अवस्था र साथमा रमाइलो पनि गर्दै छौ जर्नलिस्ट बाके मेरे नाथ रे, शंभू नाथ रे।
मेरो सिरानी हो तिम्रो साथ तिमीले जस्तो नगर न गोठालो जादा लाए को माया निष्ठुरे जादा भूले छा निष्ठुरे माया लाए को माया दर्जीलिंग जादा छूटे छा माया पिरती होखेलो सेर माथी त्रिसना गुरुङ तपाईको लेडीज जाउला माया साथै मारो दिदी साथै मारो दिदी आबिमा देउ जुनेली माया पिरती होथेनु सिर माथि माया पिरती होथेनु सिर माथि झुरे को तालैमा साटो सुख यो पहाडको चुचुरोमा देखिएको चाहिँ सन्तानेश्वर महादेवको मन्दिर हो र हामी त्यो मन्दिरबाट फर्किसकेका छौँ। एकदमै रमाइलो दृश्य छ यहाँ, यो प्रकृति, यहाँको प्रकृतिको सुन्दरता चाहिँ एकदमै मनमोहक छ। खास गरेर नेपालगञ्जबाट जाँदाखेरि आफ्नै सवारीमा जानुभयो भने चाहिँ तपाईँलाई एकदम धेरै सजिलो हुन्छ। गाडीमा जानुभयो भने आधी बाटोसम्म मात्रै गाडी जान्छ मटैयासम्म, र मटैयाबाट अगाडि हिँड्नुपर्छ। बाइक लिएर जानुभयो भने करिब एक डेढ घन्टा चाहिँ यहाँहरूले हिँड्नु पर्दैन। त्यसपछि आधी बाटो चाहिँ हिँड्नुपर्छ। तराईमा यस्तो पहाड बाँकेमा त्यो पनि एकदमै यति रमाइलो रहेछ। फर्स्ट टाइम घुम्ने मौका मिल्यो, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो, यहाँहरूलाई पनि रमाइलो लाग्ला एकदमै। तर व्यवस्थित हुनुपर्छ भनेर धेरैजनाले भनिरहनु भएको छ। यो चाहिँ फोहोर फाल्ने ठाउँ हो, प्लास्टिकहरू जथाभावी फालिदिँदाखेरि वन्यजन्तुहरूलाई हानि नोक्सानी हुनसक्छ। त्यही भएर तपाईँहरू जाँदाखेरि पनि प्लास्टिक जहाँ पायो त्यहीँ नफाल्नुहोला, हामीले पनि फालेनौँ। त्यही हो, यो प्रकृतिलाई संरक्षण गरौँ, संवर्धन गरौँ। थ्याङ्क यू।